कोभिड को भयावह अवस्थाका कारण विद्यालयदेखि विश्वविद्यालय तहका परीक्षाहरू पनि स्थगित छन्। स्थिति कहिले सहज हुन्छ भन्ने पनि केही टुङ्गो छैन। वैकल्पिक उपायको बारेमा कुनै पनि सोच नहुँदा परीक्षाका जिम्मा लिएका निकाय पनि परीक्षा कसरी सञ्चालन गर्ने भन्ने निर्णय अझैसम्म लिन सकेका छैनन्। कोभिडका कारण गत वर्ष पनि एसईईको परीक्षा हुन सकेको थिएन। विद्यालयको मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गरिएको थियो। 12 कक्षाको पनि परीक्षा भने पूर्णाङ्क घटाएर लिएको थियो। परीक्षा सञ्चालनबारे विश्वविद्यालयको पनि उस्तै अनियोग छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 2076 सालमा स्नातक तहमा भर्ना भएका 2.5 लाख विद्यार्थीले पनि अझै परीक्षा दिन पाएका छैनन्। विश्वविद्यालय व्यवस्थापनले पनि वैकल्पिक माध्यमबाट परीक्षा लिन भने तापनि विद्यार्थीले फारम भने अझै बुझाउन बाँकी नै छ। एक्जाम सञ्चालनबारे के भन्छन् त त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशी? तर नितान्त रूपमा हामीले गर्नै पर्ने भनेको स्नातक प्रथम वर्षको र 19 महिना भइसकेका हुनाले उहाँहरूको परीक्षा चाहिँ हामी कुन मोडमा लिने कसरी लिने भनेर छलफलमा बसेर साउन असान्तभित्र सम्पन्न गर्ने हामीले सूचना जारी गरिसकेका छौँ। 2 हप्ताको लागि चाहिँ अनलाइन फारम चाहिँ हामीले भर्ने चाहिँ सूचना निकालेका छौँ। विद्यार्थीहरूबाट कतिको फिडब्याक आउँछ, कतिजना छन् नेटको एक्सेस भन्दा बाहिर, कति विद्यार्थी छन्, त्यो सबै डेटा लिएर हामी मिल्नेलाई जहाँ विद्यार्थीलाई पाइक पर्छ घरबाटै पनि परीक्षा लिने कि नजिकको क्याम्पसबाट लिने, यी 2टा मोडेलमध्ये उसलाई जुन उपयुक्त हुन्छ त्यो मोडेलबाट हामी परीक्षा लिने तयारी गर्दैछौँ। जेठ 13 गतेदेखि सञ्चालन गर्ने भनिएको एसई परीक्षा कोभिड सङ्क्रमण बढेपछि अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको छ। अर्को सूचना कहिले जारी हुन्छ भन्नेमा राष्ट्र परीक्षा बोर्ड नै जवाफविहीन छ। यस्तै जेठ 26 गतेबाट सञ्चालन गर्ने भनेको 12 कक्षाको परीक्षा पनि यसअघि नै स्थगित भइसकेको छ। परीक्षा कुन विधिबाट गर्ने भन्ने कुरा अझैसम्म निर्णय हुन सकेको छैन। परीक्षा त हामीले विगतमा गर्ने भनेर नोटिस निकालेकै हो। परीक्षा अब अर्को सूचना प्रकाशित नभएसम्मको लागि हामीले स्थगित गऱ्यौँ। अब त्यो अब परीक्षा कसरी गर्ने, कुन मोडालिटीमा गर्ने र कहिलेसम्म गर्न सकेला भन्ने बारेमा अब त्यसको बारेमा चाहिँ हामीले एउटा समिति गठन गरेका छौँ। त्यो हाम्रो वैकुण्ठ अर्याल सरको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरेका छौँ। त्यो समितिले रिपोर्ट बुझाएपछि हामी बोर्डमा छलफल गरेर हामीले मन्त्रालयमा पठाउँछौँ। अनि त्यसपछि मन्त्रालयमा पठाइसकेपछि मन्त्रीज्यूले अब हेर्ने, अब त्यो कहाँ क्याबिनेटै लानुपर्ने होला, लगाएर अनि त्यसरी छलफल गरेर आउला त्यसको बारेमा कहिले गर्ने भन्ने कुरो। तर यो कहिले हामीले चाहिँ अहिले गर्न नसक्ने, अब बोर्डले परीक्षा गर्न नसक्ने भनेर स्थगित गरेको होइन, यो कोभिडको कारणले हो। अब कोभिड सामान्य भएपछि यो परीक्षा सञ्चालन हुन्छ।